नमस्कार यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रो सिक्किमका कोभिडको सिनारियो लिएर आइरहेको छु र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्यो भने 84,852 पुगेको छ। टोटल एक्टिभ केसेस हाम्रो अब बढेर 101 पुग्यो, हामी थ्री डिजिटमा गयो र टोटल रिकभरी भएको केसेस 5,980, रिकभरी पनि हाम्रो राम्रो छ। टोटल डेथ 136 र माइग्रेटेड आउट, फेरि हाम्रो कतिजना बाहिर गएकोले गर्दा हाम्रो यहाँकोहरू बाहिर ट्रिटमेन्टहरू जाँदा ओर्दा 112 पुगेको छ र टोटल कन्फर्म केसेस आजसम्म डे वानदेखि 6,329 पुगेको छ। आइसियुमा अहिले भने कोही छैन र होम आइसोलेसनको लागि 4 जना हस्पिटलबाट डिस्चार्ज भएको छ, उहाँले गएर पूर्ण रूपले आफ्नो पुरा टाइम घरमा बिताउनु पर्ने हुन्छ टाइम कम्प्लिट हुनेसम्म। र त्यहाँदेखिको डिस्चार्ज घरबाट कोही भएको छैन, तर हामीले 7 जनालाई आज फेरि होम क्वारेन्टाइनमा हालेको छ र 199 जनाले एक दिनमा टेस्ट गरेको थियो, यसमा 154 चाहिँ तपाईँको आरटिपिसिआर टेस्ट भएको छ। यसमा 5 जना पोजिटिभ पायो, ट्रुनेटमा 4 जना गर्दा कोही पोजिटिभ पाएन, ऱ्यापिड एन्टिजेन टेस्टमा 41 जना टेस्ट गर्दा 1 जना पोजिटिभ पायो। यसो गर्दा हाम्रोमा नयाँ केसेस 6 जना हामीले भेटाउँछ र 5 जना चाहिँ इस्टबाट हो र वेस्टबाट 1 जना, यो उहाँले त्यहाँ टेस्ट गर्नुभएको। ल हेरौँ हामी उहाँहरू कहाँबाट हुनुहुँदो रहेछ भनेर। जो आज पोजिटिभ आउनु भएको छ उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्दा, आरटिपिसिआरको पहिला कुरा गर्दाखेरि एकजना जो हुनुहुन्छ उहाँ बर्दाङका आर्मी क्याम्पका आर्मी क्वार्टरमा हुनुहुन्छ, त्यहाँको एड्रेस दिनुभएको छैन। 2 जनाले रङ्फू एड्रेस दिनुभएको छ, नियर टाइनी टर्च स्कुल आइबिएम भनेर। 1 जनाले आफ्नो एड्रेस एनएचपिसी बल्लुटार राइट ब्याङ्क भनेर दिनुभएको छ। र यहाँ अर्को जो पोजिटिभ आउनुभएको छ उहाँ अहिले एसटिएनएममा एडमिट हुनुहुन्छ र उहाँले लेखाउनु चाहिँ असमको एड्रेस लेखाउनु भएको छ सिआरएसमा गएर टेस्ट गराउँदा फेरि आरटिपिसिआरमा, तर उहाँले फेरि एसटिएनएममा एडमिट हुँदा फेरि उहाँले चाहिँ ग्रेफ क्याम्पको एड्रेस दिनुभएको छ मलाई चुरुकको। सो यसो गर्दाखेरि उहाँले त्यहीँ हुनुहुन्छ र उहाँबाट आज फर्दर हामीले इन्क्वायरी गरिरहेको छौँ, किनभने पेसेन्टभित्र भएकोले गर्दाखेरि कन्ट्याक्ट पेसेन्ट टिम त्यहाँ जाँदासँग फोन पनि छैन र त्यहाँको उसले हामीलाई एसटिएनएमबाट नै हामीलाई यहाँ खोजेर उहाँको डिटेल्स राखिदिनु हुन्छ अगाडि। र अर्को एकजना टुरिस्ट हुनुहुन्छ, उहाँ वेस्ट सिक्किमबाट ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ भएको छ, उहाँ इन्डोरको मध्य प्रदेशको निवासी हुनुहुन्छ, तर अहिले उहाँनिर त्यहाँ अस्वस्थ हुँदाखेरि उहाँ यहाँ आएर सिलगढी जान्छ भने सिलगढी रिफर भएको छ र उहाँ जुन जुन होटेलमा जानुभएको छ जस्तो नर्थ सिक्किममा जानुभयो, गान्तोकमा आउनुभयो, त्यो सबै ट्र्याक भइसकेको छ र यसको हामीले खोजिनिन्दो स्टार्ट गरिसकेको छ र कतिवटा होटेलहरू कन्टेन्ट पनि भइसकेको छ। यो भयो हाम्रो आरटिपिसिआरमा 5 जना अनि ऱ्याटमा 1 जनाको आँकडा, यो कम्प्लिट हुन्छ। अब हामीले भ्याक्सिनेसनको कुरा गर्नुपर्दाखेरि हेल्थ केयर वर्कर्सको हामीले इस्ट डिस्ट्रिक्टबाट 11 जनाले पाएको रहेछ, 9 जनाले वेस्टबाट, नर्थबाट छैन, साउथबाट 5 जना, यसो गर्दा टोटल 25 जनाले भ्याक्सिन पायो। फ्रन्टलाइन वरियर्सको फर्स्ट इस्टबाट हेर्नु पर्दाखेरि 90 जनाले पायो, वेस्टबाट 130, नर्थबाट 18, साउथबाट 16, 254 टोटलले पायो। 45+ अलिक उमेरका हेर्नु पर्दाखेरि इस्टबाट 3,200 जनाले भ्याक्सिन पायो भने वेस्टबाट 1,106, नर्थबाट 689, साउथबाट 3,210, टोटलमा 8,205ले भ्याक्सिन पाएको छ। र इन टोटल फर्स्ट डोज लाउनेको हेऱ्यो भने 7,846 छ, सेकेन्ड डोज 638 छ र टोटल हामीले हेर्नु पर्दाखेरि 8,484 आउँदैछ, 84,084 आउँदैछ। यो भयो तपाईँको हाम्रो भ्याक्सिनको डिटेल र तपाईँहरूलाई यसको अतिरिक्त हामी एक दुईवटा इन्फर्मेसन छ यहाँ दिन चाहन्छु तपाईँहरूलाई। हाम्रो 11 तारिकदेखि 14 तारिकको बिचमा टिका उत्सव हामीले मनाइरहेको छौँ र यो टिका उत्सव चाहिँ स्पेसली फर कोभिड-19 भ्याक्सिनको लागि हो र यो भ्याक्सिनेसनको हामी सेलिब्रेसन अब्जर्भ हामीले सेलिब्रेट गरेर अब्जर्भ गरेर जति सक्दो हामीले ज्यादा हामी भ्याक्सिन लाउने र 11 देखि 14 हामी गरेर अझै अर्को जग्गातिर हामी कहीँ गएर गर्न सकेन अझै राम्रो भन्ने कुरा हामीले यो डिसाइड गर्दैछ र यसको तपाईँको भ्याक्सिनको लागि हामीले सबै यो भ्याक्सिनेसन साइट जस्तो हाम्रो अर्बनको छ त्यो खुल्लै छ र यो पनि हामीले गरिरहेको छ। त्यहाँदेखिको अर्को कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि जतिजना प्राइमरी कन्ट्याक्ट भएको हुन्छ जसलाई कन्ट्याक्ट ट्रेसिङ टिमले कन्ट्याक्ट गरेको हुन्छ र यहाँनिर हाम्रोमा एउटा के भयो भन्दाखेरि अब यस्तो हुन्छ, यहाँनिर जस्तो इन्स्टिट्युसनमा प्राइभेट इन्स्टिट्युसनमा काम गर्नुहुने जस्तो होटेल छ, स्कुलहरू छ, है अरू जग्गामा के हुन्छ, हाम्रो यहाँ काम गर्नुहुँदैछ, तपाईँहरू यहाँ काम गर्दाखेरि हुन सबै बाहिरबाट आएको हुनुहुन्छ नि, आउट अफ द स्टेटबाट आएको हुनुहुन्छ, तर त्यसले गर्दा तपाईँको आइडी कार्डहरू बाहिर हुन्छ। सो यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा रिक्वेस्ट छ, जो पनि प्राइभेट इन्स्टिट्युसनको त्यहाँ म्यानेजरहरू हुनुहुन्छ, तपाईँहरूले
एउटा सर्टिफिकेट जस्तो बनाइदिनुस् न कि उहाँ चाहिँ यहीकै हाम्रो इम्प्लोइ हो भनेर त्यो गरिदिनु भएर जुन चाहिँ कन्ट्याक्ट ट्रेसिङ टिमलाई भनिदिनु भएको छ भने चाहिँ तपाईँको सजिलो पर्छ है। हामी त्यो प्रकारले गरौँ। र अर्को कुरा, आरटिपिसिआर 72 आवर्सको मिनिङ मैले हिजो पनि भनेको थिएँ, फेरि म यहाँ दोहोऱ्याउन चाहन्छु तपाईँहरूलाई, 72 घन्टा 72 आवर्सको चाहिँ के भनेको भनेर भन्दाखेरि चाहिँ स्याम्पल चाहिँ तपाईँको बिहान 10 बजे तानेको छ 1 तारिकको दिन भनेपछि 72 घन्टा जस्तो सिक्किममा आउनु हुँदाखेरि यो यसको लागू चाहिँ कस्तो हुन्छ भने 10 बजीसम्मकै मात्र लागू हुन्छ है तपाईँको। अब 1 तारिक तपाईँले लाउनु भयो, 2 तारिकसम्म 24 घन्टा, त्यहाँदेखि उताको तपाईँको 48 आवर्स, त्यहाँदेखि उता तपाईँको 4 तारिकको 10 बजीसम्म चाहिँ तपाईँको के हुन्छ 72 आवर्स कम्प्लिट हुन्छ हो। यो प्रकारले हामी हेरौँ। अनि यहाँनिर अर्को तपाईँको के भनेको छ भने, जति पनि बाहिरबाट हाम्रो गेस्टहरू आउनुहुन्छ, टुरिस्टहरू होटलमा आएर बसेको छ, इनकेस अनि एक्सेप्सनल कन्डिसन उहाँहरूले आर्टिफिसियल लिएर आएको छैन भने फेरि आर्टिफिसियल गराउनु भनेको छ तपाईँहरूको है उहाँलाई। तर यहाँनिर के हुँदछ भने होटलहरूले ऱ्याप गराउँदछ, ऱ्यापिड टेस्ट त्यो होइन, त्यो चाहिँ नगराइदिनुहोस् तपाईँहरूले, तपाईँहरूले यो नै उयो गराइदिनुहोस्। हामीले सिआरसीको पनि कुरा गरेको छ, एक्सटेन्सनको कुरा गरेर यो चाहिँ हुँदैन तपाईँको, यो चाहिँ हाम्रो के गर्नुपर्छ आरटिपिसिआरै गर्नुपर्छ भन्ने कुरा छ। त्यहाँदेखिको अर्को कुरा, जब पनि तपाईँहरू भ्याक्सिन लाउन आउनुहुन्छ, तपाईँले अलिकति यो सजिलो खालको लुगा लगाएर आइदिनुहोस्, जस्तो बौला तपाईँले यस्तो टिसर्टहरू सार्नु सक्ने खालको गरेर है, यसो गर्दा निकै सजिलो हुन्छ, टाइम पनि सेभ हुन्छ। अर्को कुरा, तपाईँलाई यहाँ हाम्रो अझ 7 तारिकको दिन हाम्रो कोभिसिल्ड भ्याक्सिनको फेरि कन्साइनमेन्ट आएको छ र 18,840 हाम्रो डोज हामीले पाएको छ, यो गभर्मेन्ट अफ इन्डियाले हामीलाई पठाइदिनु भएको छ र हाम्रो कोल्ड चेन अफिसर लगायत उहाँको टिमले यो रिसिभ गर्नुभएको छ बागडोग्राबाट, र उहाँले लिएर आउनुभएको छ यहाँ हाम्रो जुन चाहिँ कोल्ड स्टोरेज रुम छ त्यहाँनिर हामीले वर्क इन फ्रिजमा राखेको छ एसटिएनएममा हस्पिटलमा तपाईँको। र अर्को कुरा, यहाँनिर हामीले हेल्थ डिपार्टमेन्टको तर्फबाट जेनरल पब्लिकलाई एउटा अपिल गर्न चाहन्छौँ कि तपाईँहरूलाई जस्तो बाहिर जानुभएको छ स्टेटदेखि बाहिर, अब कतिवटा जग्गामा धेरै यो कोभिडहरू फैलिएको छ है, तपाईँहरू फर्केर आउनुभयो भने तपाईँले अलिकति वाचआउट गरिदिनुहोस् सिम्टम्सहरूको लागि, र सिम्टम्सहरू आएको खण्डमा तपाईँले आएर टेस्टहरू पनि हाम्रोमा गराइदिनुहोस्। यो तपाईँलाई एउटा हाम्रोबाट रिक्वेस्ट छ। र अर्को कुरा, 45 अबको सबैलाई अहिले निशुल्क भ्याक्सिन लागिरहेको छ, यसको सुविधा तपाईँले आएर उपलब्ध गरिदिनुहोस्। अर्को कुरा, सेकेन्ड डोज 42 दिन भएको छ, 29 होइन, 42 दिनदेखि 56 दिनको बिचमा, तपाईँले यो याद गरिदिनुहोस्। अनि जो पनि भ्याक्सिन लाउनु भएको छ या अथवा कोहीले भ्याक्सिन लाउनु भएको छैन अरू 45 दिन मुनि भनेपछि, तपाईँहरूले कोभिड एप्रोप्रिएट बिहेभियर, कोभिडमा गर्नुपर्ने कुराहरू त्यो फलो गरिदिनुहोस्। मास्कको प्रयोग, हात धुने, आँखा नाक छुनुदेखि जोगिनुपर्ने, फिजिकल डिस्टेन्सिङ, यो तपाईँहरूले जति सक्दो गरिदिनुहोस्। अर्को कुरा, मास्क र ग्लोभ्सलाई डिस्कार्ड गर्दा युज ग्लोभ्स युज मास्क लगाइदिनुहोस्। त्यहाँदेखिको तपाईँहरूको यसको सेकेन्ड पार्ट चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर के छ भन्दाखेरि, कोही पनि मानिस सिम्टोमेटिक आउँदैछ भने तपाईँले आफैलाई टेस्ट गर्न आइदिनुहोस्। टेस्ट गर्न आउनु भयो भने चाल पाउनुहुन्छ तपाईँ पोजिटिभ कि नेगेटिभ, डाउटै क्लियर है तपाईँको, यो हामी गरौँ। अर्को कुरा, जुन चाहिँ तपाईँको कोही पोजिटिभसँग तपाईँ कन्ट्याक्टमा आउनु भएको छ भने तपाईँले आफूलाई पहिला आइसोलेट गरेर त्यहाँदेखि 7 दिनमा तपाईँले टेस्ट गरिदिनुहोस्। तपाईँले यो चाल पाउनु 7 डेज ब्याक ट्र्याकिङ गर्नुहोस्। सपोज एउटा एकजना मान्छे चाहिँ तपाईँको, तपाईँले हेर्नुहोस् ब्याक ट्र्याक गर्दाखेरि आजको दिनमा आयो भने आजदेखि 7 दिन उता ब्याक ट्र्याक गर्नुहोस्। त्यो 7 दिनमा उहाँलाई भेटे कि भेटिन, भेट्नु भएको छ भने तपाईँले तपाईँलाई आइसोलेट गरिदिनुहोस्। आइसोलेट गरेर सिम्टम्स हेर्नुहोस् 11 दिनसम्म, कुनै दिनमा पनि तपाईँको सिम्टोमेटिक हुँदैछ भने तपाईँले आएर टेस्ट गर्नुपर्ने हुन्छ, यो तपाईँले अलिकति याद गरिदिनुहोस्। यसको अतिरिक्त तपाईँले खाना नर्मल खाइदिनुहोस्, भ्याक्सिन लाउनु आउनु हुँदाखेरि कुनै पनि बाँड्नुपर्ने छैन खानामा। एउटा कुरा इम्पोर्टेन्ट के बाँड्नुपर्छ भन्दाखेरि, जाँड रक्सी आउनु अगाडि खाएको हुनु भएन, लगाइसकेर जाँड रक्सी 7 दिनसम्म खानु भएन, यो तपाईँले याद गरिदिनुहोस्। यसमा केही पनि प्रब्लम छैन। र अर्को कुरा, हामीले जब पनि कोही पोजिटिभ आएको छ भने तपाईँहरूलाई रिक्वेस्ट छ फोन अन राखिदिनुहोस्, हामीले तपाईँलाई मेसेजहरू पनि पठाएको हुन्छ, त्यो मेसेज पनि हेरिदिनुहोस्। तपाईँको फोन लाग्दैन कोही बेला, किन भन्दाखेरि तपाईँ जस्तो पोजिटिभ आउनु भयो, तपाईँले पनि थाहा पाउनु भयो भने फोन स्विच अफ राखेर फाइदा भएन नि। हामीलाई हाम्रो यहाँनिर जुन चाहिँ प्रोटोकल छ त्यो फलो गर्नुपर्ने हुन्छ, गाइडलाइन फलो गर्नुपर्ने हुन्छ, प्राइमेरी कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ है। त्यहाँदेखिको तपाईँको के हुन्छ भने त्यहाँ कन्टेन्मेन्टहरू गर्नुपर्ने, कहीँ पनि छ जस्तो होटलको छ, कहीँ पनि छ भने तपाईँहरूको त्यहाँ कन्टेन्ट गर्नुपर्ने हुन्छ, त्यो तपाईँले अलिकति याद गरिदिनुहोस्। अनि स्पेसली हाम्रो होटलर्सहरूलाई
एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँकोमा काहीँबाट बाहिर टुरिस्टहरु आउँदैछ नि, अहिले के हुँदैछ, तपाईँकोमा आरटिपिसिआर छैन, तपाईँले टेस्ट छ नेगेटिभ छैन, तपाईँले राख्नु भएन रहेछ कतिले है, तर भए पनि हेर्नुहोस् त्यो गाडी आएको त्यसको डिटेल्सहरू अलिक राखिदिनुहोस्, किनभने ड्राइभर त हाम्रै हो नि तपाईँको है, हाम्रो यहाँकाहरू हुनसक्छ या बङ्गाल साइडको छैन, हामीले एटलिस्ट हाम्रो रेस्पोन्सिबिलिटी ह्युमेनिटेरियन ग्राउन्डमा हामीले हेरेर उहाँलाई पनि हामीले कन्ट्याक्ट गरेर भन्नुपर्ने हुन्छ है, त्यो तपाईँले अलिकति नेगेटिभ आयो भने हाम्रो प्रब्लम छैन, पोजिटिभ आयो भने प्रब्लम हुनसक्छ, त्यो तपाईँले अलिकति याद गरिदिनुहोस्, र हामी सबैजना सुरक्षित बसौँ, हाम्रो गाउँ समाजलाई सुरक्षित राखौँ, र हाम्रो अन्तमा सिक्किम राज्यलाई हामी सबैजना मिलेर सुरक्षित राखौँ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु, धन्यवाद।